पैसा कमाएर मामा यहाँ चट्ट 2-4 घर बनाउनु पर्छ है अब तपाईले किवी 10 रुपैयाँ किलो अन्डरवेयर चाहियो भने रहेछ है 7 ल्याइमा नेपालमा भगे बोरा बोकिन्छ यहाँ पोका बोकिन्छ है चामलको 90 ल्याइ बचिरहेको छ हामीलाई यार नेपालीहरु चाहिँ चाहे भने हल्ला गर्न चाहिँ नछोड्ने है Hello everyone, Darshan, Namaste. Welcome back to my channel and it's me your Jeevan Rai from Romania. So हामी चाहिँ टक्क रोमानियामा यो रोमानियाको कुन ठाउँ हो केटाहरु ल भनिदिनु पर्यो प्रुन्डु है हामी चाहिँ प्रुन्डु भिलेजमा छौं यतातिर सबै हाम्रो एग्रिकल्चरको कामहरु हुन्छ है एकदम भिलेज साइडमा छ सानो गाउँ छ तर रमाइलो चिटिक्क परेको गाउँ छ र हामी चाहिँ अहिले ठ्याक्क हामी यहाँ प्रुन्डुको चर्च घर अगाडि आइपुगेका छौं है र हाम्रो यहाँ साथीहरु चाहिँ कहाँबाट हुनुहुन्छ ल इन्ट्रोड्युस गरौँ है त ल म मेरो नाम इन्द्र है म चाहिँ चितवन कुन ठाउँबाट म माडीदेखि चितवन माडीदेखि है ओके अनि हाम्रो यहाँ आशिष ब्रदर इट्स मी आशिष फ्रम तनाउ बिमार यस थ्यांक यू एन्ड हाम्रो राम भाइ हजुर के छ मेरो नाम चाहिँ राम गले या फ्रम चितवन यस थ्यांक यू अनि हाम्रो यहाँ ब्रदर मेरो नाम विक्रम हो म चाहिँ अब तुलसीपुर दाङदेखिबाट हो दाङबाट ल दाङबाट कोही हेर्दै हुनुहुन्छ भने टक्क मलाई चिन्नुहुन्छ होला यस्तो ह्यान्डसम यङ म्यान है अनि हाम्रो यहाँ तेजेन्द्र सापकोटा गणाकोट छोडा नलपुर गणाकोट यस यस थ्यांक यू अनि हाम्रो भाइरल मामा कहाँ लमजुङ बेसर यस यस हाम्रो टिमको सबभन्दा एजेड हाम्रो मामा है अब भाइरल मामा अब आउनु होला यहाँ घुम्नु अब पैसा कमाएर मामा यहाँ चट्ट 2-4 घर बनाउनु पर्छ है अब तपाईले 2-4 घर पनि फ्यामिली पनि जोड्ने होइन मामा भन्ने हामीले त यहाँको भाषा मर्के भए पनि हामीले चाहिँ मामै भन्नुपर्छ अब रेस्पेक्ट गर्नु पर्यो नि त होइन हाम्रो भाइरल मामा 2-4 घर किनिदिने मामा अब हाम्रो यहाँ ठ्याक्क नेपालीको बस्ती बसाउनु पर्यो अब हाम्रो यहाँ प्रुन्डुमा माइजू पनि यतै हो मामा माइजूको माइती यतै हो कि कता हो यतैतिर भनौँ न प्रुन्डु भिलेज गाइज यार सही यस्तै बाटोहरू चट्ट चिटिक्क खाल्टा खुल्टी काहीँ छैन टक्क फुटपाथ उता छ हामी चाहिँ यताबाट हिँडिरहेको छ यताबाट हिँड्न त नहुने खास है फुटपाथ बनाइदिएको छ बिचमा गार्डन रुखहरू मस्त छ गाइज अझ मेन रोडमा टक्क लाइटहरू राखिएको छ है नाइटमा यस्तो दामी भ्यू देखिन्छ अब टक्क हाम्रो अहिले सामानहरू किनेर लैजाउँ पहिला है यस सक हामी चाहिँ यहाँ प्रुन्डुको सपिङ कम्प्लेक्स भनौँ न मार्केटभित्र प्रवेश गर्दैछौँ है यस पाउँछ अरे यहाँ अलिकति छ प्राइसहरूमा होइन त्यही भएर हो यस सपिङ यस्तै हो यहाँको सपिङ भनेको यस्तो डिपार्टमेन्ट स्टोर जस्तो हुँदो रहेछ हरेक चिजहरू एभाइलेबल गाइज है अब यहाँनिर चामलहरू पो छ कि छैन गाइज यार हामी चामल पनि यसो हेरौँ बुझौँ भनेर आएको है हो यो प्याकिङ कति पर्दो रहेछ तरकारीहरू सबै यहाँ रहेछ त ल अदुवा लसुनहरू ओहो 10 रुपियाँ 50 पैसा काँक्रो हो क्या त्यो काँक्रो कस्तो मजाको हुँदो रहेछ मिठो हुँदो रहेछ प्लेनमा खाएको काँक्रो हो नि त यो 6 रुपियाँ 50 6.5 ल्याए है यो प्याजको पर केजी हो कि क्या हो पर केजी हो निबुवा छ ए यो पनि पाउँदो रहेछ 10 रुपियाँमा त ओहो किवी 10 रुपियाँ किलो है स्ट्रबेरी 21 यो चाहिँ बयर हो के अरे यो के भन्छ यसलाई यो बयर ए टोटल सामान रहेछ एभाइलेबल डाडु पनि चक्कु सक्कु सबै त होला खोर्सानी महँगो रहेछ त्यो त्यो कटिया त्यो लगेर यार सुकाएर राखेर यार 7 रुपियाँमा स्याउ पनि फेरि महँगै रहेछ त 22 रहेछ यस्तोहरू 8 रुपियाँ रहेछ यो सुन्तला हो क्या सही होला सामानहरू यसरी सबै पाइन्छ यहाँ म्याक्सिमम युज भनेको चाहिँ न्यापिन पेपर है मोजाहरू त टन्नै पाउँदो रहेछ गाइजारी अन्डरवेयर 7 ल्याइमा अन्डरवेयर केटा हो अन्डरवेयर चाहियो भने यहाँ रहेछ है 7 ल्याइमा हो अन्डरवेयर रहेछ यहाँ सक्सहरू टन्नै रहेछ गाइज है के अचार हो यार लसुन ससुनको खोर्सानीको अचार अल टाइप्स काँक्रोको अचार पनि रहेछ यार सही होला यस आज चाहिँ यस होलीको दिन चाहिँ मार्केट चाहिँ मस्तो घुम्यो गाइज यार अनि यहाँ चामल चाहिँ पाउँछु भने चामल हेर्नुपर्ने एक्चुली चामललाई के भन्छ कुनै यहाँको भाषामा आई डोन्ट नो यो सोयाबिन हो क्या यार डल्लो होइन क्या अरे कुकुरलाई दाना ए आइटम चामल रहेछ नि यार है 7 5 मात्र सबभन्दा सस्तो चामल यो रहेछ है यो ठिकै यो चामल त ठिकै छ त्यो त हाम्रो त सोनाम मसिल जस्तै छ यार नेपालको यार उनीहरूले लोगो त कस्तो गाउँको डल्लो अस्ति त्यही उयो हो क्या यो होइन त्यो होइन त्यो ठुल्ठुलो यहाँ चामलहरू यहाँ रहेछ मामा 7 5.5 7 7 80 ले 8 रुपियाँको वाला यो रहेछ सबभन्दा महँगो
अरू छ त यहाँ रहेछ सानसानो रहेछ यिनीहरू यहाँ पनि रहेछ ₹3 हेर्नु जे भए पनि किलोको हिसाबले त पर्यो नि त यो यस्तो राम्रो चामल ₹4 यस्तो खोइ चामल हो यो होइन पिठो मामा पनि चामल यहाँ हेर्नु न चामल यहाँ के हो यो यार घिउ हो कि के हो आई डोन्ट नो यस ब्रदर भ्लग त यस्तो दामी दामी भइरहेछ यहाँनिर किन्डर जोय पनि रहेछ ल हाम्रो बाबुहरूको लागि हुन्थ्यो के गर्नु अब 5 ल्याइमा किन्डर जोय रेडबुल यहाँ रहेछ रेडबुल कति छ यसको हेर्नु जम्मा 4 उतातिर ₹7 कति रहेछ 4.79 ले 5 रुपियाँ पनि परेन यार टक्क गाइस हामीले चाहिँ यस्तो 1 किलोको चामल लान लाग्यो है 1 किलोको 7 ल्याइ पर्दो रहेछ ठ्याक्क हाम्रो नेपालको सोना मन्सिन जस्तो रहेछ हामीले योभन्दा अगाडि खाएको चामलहरू चाहिँ अलिकति महँगो परेको थियो गाइस होइन 230 रुपियाँ भनेपछि धेरै महँगो परेको थियो 20 किलोको यसको चाहिँ 7 ल्याइको हिसाबले 140 मात्रै पर्न आउँछ हाम्रो 20 केजीको है चामल हेर्दा त राम्रो लागिरहेछ अब लेची कस्तो छ हेरौँ खाएर बनाएर टक्क टेस्ट गरौँ होला डिस 1 आकलो ल गाइज रेडबुल चाहिँ सक्कलारी रक्क रेडबुल यो चाहिँ के हाम्रो स्ट्रबेरी फ्लेभरको जुस है यहाँ केटाले टक्क हान्दैछन् सही ठन्डा टिकटक बनाउने भने हैन हो यहाँ पनि यसो हिँड्दाखेरि ओरालो के हो केटाहरू यार एउटा सिँगै पोका हान्दिने अब के गरिँदा यार है सही हो ल नेपालमा भएकै पोरा बोकिन्थ्यो यहाँ पोका बोकिन्छ है चामलको गाइज टक्क लाएर है हाम्रो 1 किलोको चामलको पोका लिएर 20 केजी है यो जाँदैछ हामी रोमानिया चट्ट अब हल्लीचल्ली गर्दै हाम्रो नेपालीहरूले घर किन्नुपर्छ है केटा भोलि पर्सि यहाँ एक एकवटा है पैसा कमाएर यहाँ रोमानियामा घर किन्ने हो अब त आफूले झोला बोकेर आउनु पर्ने रहेछ मैले मलाई झोला बोकेर आउनु भन्थ्यो मैले ल्याएको त्यही ब्याग के यस्तो हामीले आफ्नै भिर्दैन त्यही ब्याग खाली गरेर ल्यायो हुन्छ शनिबार सुन्न आउँदाखेरि 2 जनाले ब्याग ल्यायो भने पुगिहाल्छ सामान सपिङ ब्याग पनि छ कि मसँग छ भिर्ने ब्याग सहिलो हुन्छ नि त हुन त भेरि नै लिएर अब आउँदाखेरि चाहिँ भिर्ने ब्याग ल्याउने हो नि त पारा टक्क सस्तो खालको सप भेट्यो हामीले जे होस् प्रुन्डुको चाहिँ सबभन्दा सस्तो खालको सप रहेछ यहाँ चाहिँ छुट्टीको दिन चाहिँ टक्क रिसर्च हान्दिएको ठ्याक्क भेटियो सामान पनि किन्यो अलिअलि हाम्रो सस्तो पनि पऱ्यो अलिअलि धेरै सस्तो पऱ्यो है कहाँ 230 रुपियाँ कहाँ 140 चामल यार 90 ल्याइ बचिरहेको छ हामीलाई यार त्यही भएर त्यही ब्लकसँग चाहिँ एउटा बियर हान्दिएको 9 ल्याइको आशिष भाइको तर्फबाट स्पेसल थ्याङ्क्स टु आशिष श्रेष्ठ फ्रम कहाँ अरे हाम्रो लमजुङ भने होइन ए तनहु हिमादबाट है ल हिमादको कोही भ्युअर्सहरू हुनुहुन्छ भने कमेन्ट गर्नु होला सो गाइज यहाँ चाहिँ टक्क यो रोडको छेउमा चाहिँ हाम्रो यस्तो ओखरको बोटहरू टन्नै रहेछ गाइज यो ओखरको बोट रहेछ है मलाई थाहा थिएन यहाँ ओखर एकदम म्याक्सिमम फल्दो रहेछ यार जस ओखरको सिजनमा चाहिँ टक्क ओखर हान्नुपर्छ यार टक्क हामीले रोमानिया आउनुभन्दा अगाडि ठ्याक्कै लोकेसनमा हेरिरहन्थ्यो कि यस्तै बाटोहरू यस्तै रुखहरू यस्तै घरहरू देखाउँथ्यो है सेम डिटो रहेछ गाइज ल हाम्रो लोकेसन पहिले हामीले आउनुभन्दा अगाडि नै सबै हेरिसकेका थियौँ क्या प्रुन्डु भिलेजको खोइ ल्याऊ यार के लिनुहुन्छ ल भन्नु भारी चिज नुरुक फ्यान हो फेरि आफू त नुरुक फ्यान या आई एम हियर राइस फ्यान अन्ली राइस फ्यान अनि पाउरोटी फ्यान अरू केही न फ्यान है कति छ यसको पाउरोटीको दाम चाहिँ कति रहेछ 3 रुपियाँ एउटाको हजुर अब 2 जना त अब खानु पर्यो मेरो त झोलामा छ हिजो अस्तिकै खानु सकेको छैन यार पाउरोटी राखेको छ छेरपेट लगायो पनि बासी भने सघाउनुपर्छ अब के भन्दैन के अन्त फेल्नु भएन यहाँ सब किनेर खानुपर्छ गाह्रो छ नि काम के अरे एउटा हो रोमानियामा गाह्रो छ आजको उपलब्धि भनेको त्यही हो हाम्रो चाहिँ टक्क सस्तोमा सामानहरू किन्ने ठाउँ भेटियो सर्च गर्दा चर्च घरको अगाडि रहेछ है ठ्याक्क लाएर बाटो कहाँ हो यार अगाडि जाँदै छम्मा मेरो एक्सको छम्मा यो चाहिँ यहाँको के हो यार यो गोलघर हो इनार रहेछ यार पैसा चैट नेपालीहरू चाहिँ जहाँ गयो हल्ला गर्नु चाहिँ नछोड्ने है टोक्ने पुरा हल्लीचल्ली हानिदिन्छ यार पूर्णिमा कुन दिन नेपाली चोक नेपाली टोल बन्न बेर लाउँदैन यहाँ नेपाली सही बनाएर छ है नयाँ घर रहेछ ल लेटेस्ट भर्जन हानिदिउँ ल ठेक्का हानिदिउँ सही बनाउँदो रहेछ यार घरहरू है चिटिक्क सानो घरहरू क्या यो हो नि सपनाको घर भनेको यार ड्रिम हाउस भन्छ नि हामीले सेम डिटो गाइज यार सही हो कत्रो इँटा है इँटा पनि फेरि ब्लक जस्तो इँटा क्या यताको यार आम्बो
के भयो राम भाइलाई यार घरको याद आयो क्या भित्ता भित्तातिर हिँडेको त अनि अर्का घरको भित्ता भित्ता त्यसरी नहिँड है फेरि सिस्टरहरू निक्लेला फेरि बाहिर स्यालुट बोस gata tatagro tatagro da yes होइन जस अलिअलि चाहिँ बोल्न सिकेको छ है गाइज अरू कुरो त बिस्तारै सिकाउनु यहाँ पनि चर्च रहेछ ल यार नेक्स्ट चर्च पनि भेट्यो है गाइज ओ माई गड जेसस क्राइस्ट सही हो ल हेर यहाँ बाबु नानीहरू आज होलिडे भएको भएर होला बाटोमा बल्ल यस्तो यस्तो केटाहरू पुचेहरू देख्न थाले है बल खेल्दै नत्र त अरू दिन त मरै देख्दैन यार यहाँनिर खालि होलिडेको दिन मात्रै मान्छे देख्दो रहेछ कस्तो दामी रहेछ यार यहाँ त बच्चाहरू खेल्न ठाउँ पो रहेछ त्यो स्कुल हो क्या यहाँको सही हो यार फुलहरू त दामी दामी यार यो के फुल हो यार आम्बो दामी छ त यार फुल त अर्का घरमा म्याटो नि खिच्दै हिँडेको छ अहिले फेरि मार्ला फेरि तर यहाँ त्यस्तो हुन्न रहेछ जे होस् यहाँ चाहिँ जो देखे पनि बोल्ने होइन हाई गर्ने हात मिलाउने त्यो चाहिँ एउटा राम्रो लाग्यो है सिस्टम अथवा सिस्टम हो यहाँ त जो पनि चाहे केटा होस् केटी होस् पाल मतलब भएन के मस्तसँग बोलिदिने हाई गरिदिने हात मिलाइदिने यार सही हुँदो रहेछ जे भए पनि यहाँ चाहिँ है स्यालुट बस स्यालुट स्यालुट यस यहाँ चाहिँ स्यालुट भनेको चाहिँ हेलो हेलो हुँदो रहेछ है हाम्रो इङ्ग्लिसमा भन्दाखेरि चाहिँ के हो घोडा देखेन केटा हो गाई गोरु भनिदिने यार लुक एट दिस गाइज घोडा है यहाँ चाहिँ स्यालुट बस स्यालुट स्यालुट ओके ओ सही हो ल BMW ओ स्यालुट बस स्यालुट स्यालुट यहाँ चाहिँ सिस्टम चाहिँ राम्रो है जाने हो क्या गइदिने हो क्या अब यहाँ रैला हान्नलाई यार पार्टी खानु गइदिने हो क्या होइन हेर्नु त्यो गाडीभित्रको नि हामीले हात ठडाएको थियो नि त सबैले ठडाउँछ हात भित्रबाटै ठडाइदियो कि सबैले गर्दो रहेछ एउटा सिस्टम राम्रो है मनकारी रहेछन् मनकारी मनकारी भने के रहेको भाषामा मनकारी खाना जा भने कि भोग्ला भने के भन्छ भोग्लायो भनेको मनकारी मनकारी भोग्लायो होइन र हो सब बोल्ने क्या यहाँनिर है न केटा न केटी यार मतलबै छैन भने नेपालमा भएको भए म्याटो नि लजाएर ओ माई गड भन्थ्यो उसो उसो हाँसेर हिँड्थ्यो है कहाँ केटी रहेछ हेऱ्यो नि त्यो घरभित्रबाट बाउ आएर लात्ताले भुकाउँथ्यो कि यहाँ त उल्टै बोल्न आइदिने भने है म्याटो नि हामी सबैजना हेम्सी भएर हो सबैजना नभनौँ न यार आशिष बाहेक के अरे आशिष मात्र होला हेर्छ भने यार कहाँ हो नि यार कन्ने केटो हो नि त आशिष कहाँ हो नि यार हेट रमनियाको लागि त कुमार केटो हो नि यार यहाँको लागि त सबैजना कुमार केटो हो नि म मात्रै कहाँ टक्कै हाम्रो चाहिँ गाडी प्रुन्डु भिलेजबाट बुकारिस जाने गाडी यस्तो गाडीहरू चाहिँ यहाँ लाग्दो रहेछ है टायर पनि पछाडि डबल छ यु क्यान सी टक्कै अगाडि लेखिएको छ बुकारेस्टी भनेर है लुक एट दिस इको के अरे हाम्रो मारुति भ्यान जस्तो तर ठुलो साइजको रहेछ क्या है अगाडिको सो दामी धेरै देखाउनु हुन्न यार माया टुनी राति भुता होइन कि अनि फेरि तर यिनीहरूले हाम्रो चिन्दैन यार हामी नेपालीहरू हो भनेपछि यिनीहरूलाई थाहा नै हुँदैन के भने जिस्काउने है के भने तर्साउने यिनीहरूलाई थाहा नै हुँदैन मेन कुरो अनि नेपालले कसरी जिस्काउँछ यिनीहरूले अनि यिनीहरू भाषै बुझ्दैन रहेछ भने फर्केर त आउँछ फेरि हेर सोध्छ अनि भाषै बुझ्दैन त अनि के भनेर तर्साउने अनि आज पहिलो सन्डे हो मेरो घुमाइ चाहिँ है यहाँनिर किनभने योभन्दा अगाडिको सन्डेमा चाहिँ मेरो यो प्रुन्डु घुम्न पाएन नि त बुकारेस्टमै बिजी भयो म ब्याग लिनको लागि है लगेज लिनको लागि योभन्दा अगाडिको भ्लग हेर्नुभयो होला नि हजुरले है यी हाम्रो अब ठ्याक्क लाएर कम्पनीको कम्पाउन्ड सुरु भयो है ओके प्रुन्डु घुमाइदिउँला होइन सही हो सही हो ल आफ्नै अगाडि रुम अगाडि राखेको छ जम्मा यसरी हिँड्दै मामा के भयो भन्छ हावाले हल्लायो भन्छ हावा पनि तेज चल्ने क्या यहाँनिर होइन मामा टोयलेट बस्यो होइन अनि पछि त ल टोयलेट बस्यो त पलै छैन र कि यस्तो हाँस उठेको होइन अनि मैले त्यसो हेरेको त दुईवटा ढाँसेको छ है मामा कहाँ बसेको पाल त यता बाहिर छ भनेको त म्याटो नि ए देख्दै देखेन अरे ल गाइस टक्क लाएर हाम्रो कम्पनी अगाडि चाहिँ हाम्रो यहाँ आशिष ब्रदरले ड्राइभ गर्ने खालको गाडी यहीँ ल्याएर राखेको छ यत्रो लामो लहरी गाडी यार टक्क हामी त्यहाँ रैला हान्न आएको
रोमानियाको यस्तो गाडी लिएर घुम्ने हो नि त हामी त यो डब्बा गाडी यो हाम्रो कम्पनी यही हाम्रो यो बस्ने ठाउँ आइपुग्यो बल्ल यही हो यस गाइज सही हो सो गाइज फाइनली हामी चाहिँ रुममा आइसकेका छौँ है अब भिडियो सिडियो यसो एडिटिङ गर्नुपर्ने हुन्छ आजको यही एउटा प्रुन्डु भिलेज हजुरहरूलाई यसो छोटो मिठो एक्सप्लोर गर्नु थियो गरिहाल्यो अब सर्ट भिडियो सिडियो एडिट गर्न बस्नु पऱ्यो ठक्क चाँडो हजुरहरूलाई यसो भ्लग अपडेट गर्नु पऱ्यो नि त होइन सो ठक्क अब हामी चाहिँ यही रुममा आएर बसिसकेका छौँ ओके यही थियो आजको अपडेट भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु जीवन राई आगामी दिनमा टक्क लाएर बिस्तारै प्रुन्डु बाइकको नजिकको भिलेज बुकारेस्ट जुडु सब एक्सप्लोर गर्ने हो नि त रोमानिया आइसकेपछि प्रत्येक छुट्टीहरूमा है त अनि त्योभन्दा बिचमा पनि म हजुरहरूलाई यो कामको दिन पनि बिचमा कुनै चिजहरू त्यसै जानकारीमूलक चिजहरू अपडेट गर्ने गर्छु कमेन्टमा यसो सोध्नु होला के चाहिन्छ हजुरहरूलाई है जानकारी केही चाहिन्छ भने चाहिँ है मैले थाहा पाएको कुरोहरू चाहिँ म हजुरहरूलाई टक्क सेयर गरिदिन्छु यति भने त यसलाई चाहिँ बिदा हुन्छ त ओके बाई